करोडौँ को हिसाब किताब यहाँ सफा सफा भएन। उहाँ दलित हुनु के उहाँको अपराध हो, दोष हो? बिल्कुल होइन। यस्तो घृणित गन्दा कुराको यो वाइयात स्यालु यहाँ फैलाउँदैन, फैलाउँ। हामीले हिस्सेदारी पाएनौँ, जस्तो छुट्टिँदा पनि केवल 3 लाखको सेयर प्रति व्यक्ति बाँडफाँड भयो भनेर यसरी हङ्गामा मचिएको स्थिति छ। जहिले पनि लिडमा अब सरोज र आसमानी अगाडि हुने, हामी सधैँ साडोमा पर्ने, ल्याम्प लाइटमा उनीहरू डिम लाइटमा हामी। खबरदार, होसियार, आजको 21 औँ शताब्दीमा जातीय विभेद निम्त्याएर कसैलाई होच्याउन पाइँदैन, कसैलाई दमन गर्न पाइँदैन। दर्शक बिन, एक बेला तपाईँहरूले हाम्रो फिल्ममा देखिरहनु भएको छ, हाम्रो फिल्ममा पिएस ऋषिकलर पुण्य गौतम हुनुहुन्छ। आज हामी उहाँसँग विशेष कुराकानी गर्नेछौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ। हजुर, धेरै धेरै धन्यवाद, नमस्कार। जस्तो कि हजुरले समाजमा घटेका घटनाहरू र समाजमा चर्किएका विषयहरूसँग रहेर कुराकानी गर्ने गर्नुहुन्छ, आज हामी सबैले रुचाएको र चर्चामा आएको कार्टुन क्रू भविष्यमा कुराकानी गर्ने गरिरहेका छौँ। जसरी त्यो कार्टुन क्रू हेर्नुपर्दा एउटा बलियो क्रू थियो, एउटा टिम थियो उहाँहरूको, तर अहिले टुटेको छ, होइन? यस विषयमा के भन्न चाहनुहुन्छ? अहिले यङ स्टारहरूको हर्टबिट भनेको कार्टुन क्रूमा विभाजन आएको छ, डिभिजन भएको छ। 2009 इस्टाब्लिस भएको यो कार्टुन क्रू, यसको फाउन्डर चाहिँ सरोज अधिकारी, आस्मा आदि इत्यादि हुनुहुन्थ्यो, र अहिले यसमा टुटफुट विभाजन भइसकेपछि हङ्गामा मचिएको छ। सोसियल मिडियामा त भाइरल आगलागि नै भएको छ, र विभिन्न किसिमको क्रिया प्रतिक्रियाहरू पनि पैदा भइरहेको छ। कार्टुन क्रूको विषयमा मैले तपाईँलाई भन्नुपर्दा, यो अल टाइम बेस्ट एउटा डान्सिङ प्रोग्रामको रूपमा, डान्सिङ इमेज स्थापित गरेर अगाडि बढेको, नेपालको नम्बर 1 एक हिसाबले भन्दाखेरि संसारमै आफ्नो ख्याति र प्रसिद्धि फैलाउँदै अगाडि बढिरहेको, प्रोफेसनली पनि असाध्यै सफल हुँदै गएको एउटा ग्रुप थियो, र यसले युट्युबमा पनि आफ्नो एकदमै कमाल गरिरहेको थियो। तपाईँलाई थाहा छ, 2013 सबिन कार्कीले यसलाई फर्मली युट्युबमा इन्ट्रोड्युसिङ गराउनु हो। यद्यपि सबिन कार्कीजी 2017 यसबाट डिरेल भएर, यसबाट पन्सिएर आफ्नै बाटो तताउनु हो। अब हेर्नुहोस्, मैले तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, 4 दिनका चाँदनी फेर अँधेरा भने जस्तो कार्टुन क्रूज त्यसरी समाप्त हुने खालको इन्स्टिट्युसन होइन। यो एउटा डान्सिङ पर्फर्मेन्सको निम्ति यति इस्टाब्लिस, वेल रेपुटेड संस्था हो कि अल टाइम बेस्ट इमेज बनाएर, लेजेन्डरी इमेज बनाएर अगाडि बढिरहेका पात्रहरूले इस्टाब्लिस गरेको यो संस्था। मैले तपाईँलाई यति कुरा भन्नु, धेरैको आइडल हो यो, धेरैले आफ्नो आइकन सम्झिन्थे, सेलिब्रिटी सम्झिन्थे। खास गरी अब अहिले पछिल्लो समय तपाईँले देखिरहनु भएको छ, अब लाक्पा, साजन, राम, सुबिन अधिकारी यसबाट छुट्टिनु भयो, र उहाँहरूको जिकिर पनि अनौठो खालको छ। अब किन यसरी उहाँहरू जस्तो यति फेमस इन्स्टिट्युसनबाट बाहिरिनु भयो, त्यसको विषयमा पनि समीक्षा गर्नुपर्ला। मलाई जहाँसम्म लाग्छ, अहिले आस्माको विषयलाई लिएर सोसियल नेटवर्किङ साइट मिडिया युट्युबमा एकदम हङ्गामा मचिरहेको छ। कतिपयले एकदम रेसियल अथवा कास्ट डिस्क्रिमिनेसन हुने गरी जातीय विभेदका कुराहरू चर्काएर उहाँमाथि लाञ्छित गरेर कमेन्ट गरेको स्थिति छ। मलाई यो कुरा मन परेको छैन। 21st सेन्चुरीमा आएर हामी मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन भन्ने मान्यतामा विश्वास गर्छौँ भने, एउटा महिला त्यसमा पनि, उहाँ दलित हुनु के उहाँको अपराध हो, दोष हो? बिल्कुल होइन। यस्तो घृणित गन्दा कुराको यो वाइयात स्यालु यहाँ फैलाउँदै नफैलाउँ। अब यहाँ त्यो त्यहाँभित्रको अलिकति विवादको विषयमा चाहिँ मैले केही कुरा बुझेको छु, त्यो अलिकति तपाईँलाई बताउँ। हजुर, यो अहिले तपाईँले युट्युबमा गएर सर्च गर्नुभयो भने, एक दिन अगाडिसम्मको तथ्याङ्क म तपाईँलाई राख्दैछु, 15,60,000 सब्सक्राइबर छ कार्टुन क्रूको, अनि 125 भिडियो अलरेडी अपलोड भइसकेको छ, अहिले त अझ बढ्यो कि, 200 मिलियन भ्युज छ, अर्थात् 29 करोड भ्युज यसले बटुलिसकेको छ, करोडौँ रुपियाँ यसले आम्दानी गरेको हिसाब किताब देखिन्छ। तर यहाँ विवादको विषय के भन्यो भने, 1,00,000 बढी रेभेन्यू कलेक्सन गरिसकेको यसमा हामीले हिस्सेदारी पाएनौँ, जस्तो छुट्टिँदा पनि केवल 3 लाखको सेयर प्रति व्यक्ति बाँडफाँड भयो भनेर यसरी हङ्गामा मचिएको स्थिति छ। मैले तपाईँलाई अर्को कुरा पनि के भन्न चाहन्छु भने, उहाँहरूले पर्फर्मेन्स दिने क्रममा देश विदेशमा थुप्रै सोहरू गर्नुभयो, धेरै पैसा कमाउनु भयो, प्रोफेसनली पनि एकदम साउन्ड, चाइनामा गएर 2nd पोजिसन पनि हासिल गर्नुभयो मलाई लाग्छ, ग्लोबली पनि अथवा यो एसिया पेसिफिक रिजनमा पनि, साउथ एसियन एसोसिएसन फर रिजनल कोअपरेसन, यो सार्क क्षेत्रमा पनि यसले कमाल धमाल गरिरहेको थियो। र मैले तपाईँलाई के कुरा निवेदन गर्न चाहन्छु भने, भाइ फुटे गवार रोटेको नीति यहाँ लागु नहोस्,
डिभाइड एन्ड रुल फुटाउर राज गर टाइपले कतिपयले यो भित्र हुडल मचाउनु खोजेका होलान्। एकले थुकीमा सुकी, सयले थुकीमा नदी भनिन्छ। एकजुट भएर, एकताबद्ध भएर, अझ युनिफाइड भएर एउटै अम्ब्रेला पनि समेटिएर जानुपर्नेमा उहाँहरू एकअर्काको बिचमा टग अफ वार गर्दै हुनुहुन्छ। एकअर्काले धारे हात लगाउँदै हुनुहुन्छ। एकअर्कालाई हिलो छ्यापाछ्याप गरिरहनु भएको छ। गाँड कोराकर, भुँडी फराफरको स्थिति आएको छ। यस्तो नहोस् हामी कामना गर्न चाहन्छौँ कि वास्तवमा अब लाक्पा, साजन, राम, सुबिन सह एकचोटि फेरि सरोजी र आसपासजीले बसेर नेगोसिएसन गर्नु पर्यो, बायोलेट्रल गर्नु पर्यो, अनि मल्टिलेट्रल पनि गर्न सकिन्छ। म त के भन्छु भने सबिन कार्कीको पनि ग्रेट कन्ट्रिब्युसन छ, उहाँलाई पनि बोलाएर नेगोसिएसन गरौँ। र यो म के चाहन्छु भने, यद्यपि म फरक फिल्डको मान्छे हो, तर अहिलेको टिनेजर, खास गरी यो यङ स्टारहरूको बिचमा हटबिट बनिरहेका यी सेलिब्रिटीहरूको बिचको फुटले राम्रो गर्दैन। उहाँहरू फुटेर होइन, जुटेर अगाडि बढ्नुपर्छ। यसैमा उहाँहरूको ब्राइट फ्युचर छ। अब मानौँ हामीले कामना गर्दा गर्दै कतिले 33 कोटी देवता भाकेका होलान्, आध्यात्मिक मान्छेले कतिपयले धुप हालिरहेका हुन्छन्। त्यसको बावजुद पनि यदि फुट आयो भने के गर्ने त? आकाशै खसिहाल्दैन, धरती नै फाटिहाल्दैन। रैना ट्राभल्स फुटिसकेपछि न्यू रैना ट्राभल्स इस्टाब्लिस गर्छन्। त्यसै गरी अब नयाँ ढङ्गले अगाडि बढ्ने अर्को कुरा के पनि मैले बुझेँ भने, त्यहीँभित्र भएका कतिपयले यो ट्रान्सिङ पर्फर्मेन्स गर्दा जहिले पनि लिडमा अब सरोज र आसमानी अगाडि हुने, हामी सधैँ स्याडोमा पर्ने, ल्याम्पलाइटमा उनीहरू, डिम लाइटमा हामी, अनि गाई पाल्दाखेरि अगाडि दाना पानी घाँस जम्मै हामीले खुवाउनु पर्ने, अनि कामधेनु गाई बनाएर दुहुने बेलामा चाहिँ आसमा र सरोज भनेर यस ढङ्गले मैले मेटाफोरिक रूपमा तपाईँलाई भने, त्यसरी उनीहरूले क्लेम गरिरहेका छन्। र पैसाको कुरामा पनि हिसाब किताब मिलेन है, हामीलाई छक्काइयो, झुक्क्याइयो भन्ने कुरा पनि आइरहेको छ। हामीलाई आउटसाइडर भएर, अल्बेयर कामको एउटा भनाइ छ, आउटसाइडरले भित्री कुरा देख्न निकै मुस्किल पर्छ। विश्व प्रसिद्ध नोबेल पुरस्कार विजेता अल्बेयर कामको भनाइले मैले सापट गरेर भने, तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, सेलेना गामेज र जस्टिन बिबरको बिचमा फुट नहुँदा उनीहरूको प्रेम जोडी लभ बर्ड मात्रै होइन, उनीहरू जसरी प्रोफेसनली एकदम सशक्त रूपमा जमेका थिए, फुट भइसकेपछि अलिकति असर पर्छ। बिटल्समा पनि असर पर्यो। नेपालको कन्टेक्स्टमा कार्टुन क्रू जस्तो एउटा वेल इस्टाब्लिस रेपुटेड ड्यान्सिङ ग्रुपमा यसरी फुट आउनु, यसले भविष्यसम्म पनि एउटा धक्का हान्न सक्छ, स्याटब्याक हुनसक्छ। सो द्याट्स वाइ हामीले के भन्नुपर्छ भने, मैले स्पष्ट रूपमा तपाईँलाई भनौँ कि एकताबद्ध भएर जानु नै राम्रो। यदि एकताबद्ध हुनुहुन्न भने हेर्नुहोस् कतिपय के हुन्छ भने, बचेरा हुँदासम्म माउसँग आश्रित हुन्छ चल्लाहरू। जब पिन्जडामा ऊ नअटाउने गरी, अर्थात् त्यो गुँडमा नअटाउने गरी जब पखेटा आउँछ नि, बर्र उडेर हावामा कावा खाँदै, स्वच्छन्द आकाशमा कावा खाँदै, क्षितिज चुम्दै अगाडि बढेको हुन्छ। महत्त्वाकाङ्क्षी साथीहरू सायद टुक्रिएको हुनुहुन्छ होला, तर मेरो एउटै कामना छ, एउटै सदा सहायता छ, उहाँहरू जस्तो एउटा सशक्त पावरफुल ड्यान्सिङ ग्रुप, कार्टुन क्रू नटुक्रिएकै राम्रो, टुक्रियो भने पनि फेरि नेगोसिएसन गरेर एकताबद्ध भएको राम्रो। हामी पनि भन्न चाहन्छु सबैजना अब एकजुट भएर अगाडि गएकै राम्रो। तर जस्तै चाहिँ यो टिम एकदम बलियो छ, तर अहिले पनि फुटेको छ, सबैजनाले एकअर्काको खेतो गर्दै हुनुहुन्छ होइन, यसको मेन रिजन चाहिँ के देख्नुहुन्छ, के कारणले छुट्यो? यसमा दुई तिनवटा कुरा छ। एउटा पर्सनालिटी क्लास पनि होला, जस्तो तपाईँलाई म भनौँ, लाक्पा, साजन, राम, सुबिन अधिकारी, योभन्दा अगाडि सबिन कार्कीले जुन खालको क्लेम गर्नु, हामी पनि प्रतिभाशाली भइसक्यौँ, हामीलाई पनि सरोजी र आसपासजी जत्तिकै स्पेस चाहिन्छ भन्ने उहाँहरूको जिकिर होला। त्यसमा पनि कतै कतै अब व्यक्तित्व टक्करले पनि काम गरेको होला। अनि होइन, म काले काले मिलेर भाले खाने यो खालको ग्रान्ड कन्सपिरेसी थियो भन्दिनँ। अब गाँड कोराकर, भुँडी फराफरको स्थिति नआओस् भन्ने कामना गर्छु, धुप हाल्न चाहन्छु। तर मेरो विचारमा अर्को कुरा के पनि होला भने, मैले अघि पनि तपाईँलाई भने, हामी चाहिँ डिम लाइटमा बस्ने, स्याडोमा बस्ने, अँध्यारोमा बस्ने, मखमली पर्दामा छोपिने, ग्रुप डान्सको एउटा एकदम तपाईँको तल्लो पङ्क्तिमा बस्नुपर्ने, उनीहरू चाहिँ जहिले पनि ल्याम्प लाइटमा अगाडि नै आउने, उनीहरूको पर्फर्मेन्स पनि हिरो जस्तो देखिने, हिरोइन जस्तो देखिने, हामी कता हो कता भिडको हिस्सा हुनुपर्ने भन्ने एक खालको हिंताबोध पनि, फ्रस्ट्रेसन पनि उहाँहरूलाई भयो होला जो टुक्रिएर जानुभयो। अर्को चाहिँ के छ भने, करोडौँको हिसाब किताब यहाँ सफा सफा भएन, यहाँ धमिलो पानीमा माछा मार्ने प्रयत्न हो भन्ने टाइपले मेटाफोरिक हिसाबले त्यसरी पनि उहाँहरूले ग्राउन्ड गरेको हुनसक्छ। अब उहाँहरूभित्रको कुरा त उहाँहरूले जान्ने हो, म कुनै अन्तर्यामी होइन, नास्त्रेदमस होइन, रिठे झाँक्री होइन, जो खाना हेरेर त्यहाँ फलाना तिलाना ढिस्खानाले यो गरे, यसको गल्ती हो, यो महान हो भनेर यहीँबाट भविष्यवाणी गरिदिन सक्ने कुनै दिव्य दृष्टि, दिव्य चक्षु मसँग छैन।
जस्तै यो लाखपाजीहरूको कुरा गरौँ, उहाँले चाहिँ अहिले सरोजदेखि चाहिँ धेरै मन दुखाउनु भएको छ, यसरी सरोजीले गरेको मेसेजहरू पनि उहाँले युट्युबहरूमा हाल्नु भएको छ, यो गर्नु चाहिँ ठिक हो? कसैले मेसेज पर्सनल मेसेज गरेको हुन्छ भने त्यो युट्युबहरूमा राखिदियो? अब यो उहाँहरूको प्राइभेट कन्सर्नको कुरा हो, प्राइभेसी हो, यसको विषयमा मैले धेरै जान्ने सुन्ने भएर यहाँ चोचो मोचो मिलाएर बोल्नु छैन, कसैको पक्ष पनि लिनु छैन, कसैलाई वाह वाह क्या बात भन्ने, कसैलाई खेदो खन्ने पाडो खेदाइ गर्ने उद्देश्य पनि मेरो होइन। तर तपाईँलाई यति कुरा भनौँ कि जसरी म्यासेज आदान प्रदान हुन्छ नि, त्यो म्यासेज चाहिँ सार्वजनिकीकरण गर्ने इथिक्समा पर्दैन। तपाईँले कसैले म्यासेज पठाउनु भयो, त्यो तपाईँको एउटा प्राइभेट कन्सर्नको विषय हुन्छ, त्यो तपाईँको एउटा निजी मामिला बन्छ, त्यसकारण त्यसलाई सामाजिकीकरण नगरिदिएको भए हुन्थ्यो कि भन्ने कुरा मात्रै हो। बाँकी के कुरा छ, अब सार्वजनिक गर्नै पर्ने खालको थियो कि के थियो भन्ने कुरो त उहाँहरू दुई पक्षले जान्ने कुरा हो, दुईको बिचमा छिद्रान्वेषण गर्ने उद्देश्य मेरो होइन। सरोजजी र लाखपाजीको विषयमा भित्रभित्रै के खिचडी पाकेको छ, अब आज एकदम मारमुङ्री गर्ने ङ्यारङ्गुर्रा गर्ने, भोलि गला मिलाएर हिँड्ने पनि हुनसक्छ, किनभने फेरि यो सङ्गीत फिल्डको मान्छे, कला फिल्डको मान्छे अलिक इमोसनल पनि हुन्छन्, उनीहरू दिमागले कम हृदयले ज्यादा डिसिसन गर्छन्। मलाई आशा विश्वास भरोसा छ, म त एउटा पोलिटिकल फिल्डको मान्छे, तैपनि उहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्छु, लटालट समृद्धि र उन्नतिको कामना गर्छु, उहाँहरू एकताबद्ध भएर युनिफाइड भएर एउटै अम्ब्रेला मुनि समेटिएर अगाडि बढेको हेर्न चाहन्छु। अब हेर्नुहोस्, म यहाँ न्यायाधीश पल्टिएर दोषी फलाना हो, निर्दोषी फलाना हो भनेर सर्टिफिकेट दिन बसेको होइन, न्याय सम्पादन गर्न बसेको होइन। अब यस्तो हुन्छ, यसमा इस्टाब्लिसमेन्ट जहिले पनि जिम्मेवार हुनुपर्छ। इस्टाब्लिसमेन्ट भनेको को, त्यसको संस्थापन पक्ष भनेको त सरोजजीहरू, सरोजजीहरूले बढी जिम्मेवारी बोध गर्नुपर्ने, फुटेर जान चाहने साथीहरूलाई सम्झाइ बुझाइ गर्नुपर्ने, उहाँहरूको चित्त बुझाउनु पर्ने, त्यो दायित्व सरोजजीको हो। अब फुटेर जाने साथीहरूले पनि कति जिम्मेवारी बोध गर्ने, अब बस्नै नसक्ने स्थिति भएर फुटेको हो कि महत्त्वाकाङ्क्षाको लागि फुटेको हो भन्ने कुरो एकचोटि निर्गल गर्नुपर्छ। यस विषयमा अझ हामीले थप रिसर्च गरेर बोल्नुपर्छ। मलाई जहाँसम्म लाग्छ, अभिभावकको हिसाबले सरोजजीले बढी भूमिका खेल्नु पर्थ्यो होला। कोही चुकेको झुकेको भनेर मैले यहीँबाट घोषणा गरेको होइन पूजाजी, मैले तपाईँलाई यति मात्रै भन्न सक्छु कि वास्तवमै सरोजजीले बढी जिम्मेवारी बोध गर्नै पर्छ, किनभने जुन संस्थाको पनि इस्टाब्लिसमेन्ट, त्यसको संस्थापन, त्यसको संस्थापक भनेको बढी जिम्मेवार, नेतृत्वदायी र उसको बढी दायित्व हुन्छ। खबरदार, होसियार, आजको 21 औं शताब्दीमा जातीय विभेद निम्त्याएर कसैलाई होच्याउनु पाइँदैन, कसैलाई दमन गर्न पाइँदैन, पेलताल झेलझल ठेलठेल गर्न पाइँदैन, अहिले गहिरे नतु गहिरे कुरा कर्कट झार पत्कर मानेर डस्टबिनमा फ्याँक्न पाइँदैन, जातको आधारमा कोही विशिष्ट हुँदैन, महान हुँदैन, विद्वान हुँदैन, ज्ञानी हुँदैन, ज्ञानी हुँदैन, ठुलो कुलमा जन्मिएको ब्राह्मण कुलमा जन्मिएका बाहुनहरू पनि दिउँसै रक्सी खाएर डाउन भएका, ऋषिमुनिहरू पनि शिशिमुनि भएका देखेका छौँ, स्वामी प्रपन्नाचार्य राई कुलमा जन्मिएर पनि चार वेद 18 पुराण खारेर उहाँ विशिष्ट विद्वान भएको उदाहरण छ, वेद व्यास स्वयं ब्राह्मण कुलमा जन्मिएका होइनन्। त्यसकारणले गर्दाखेरि मैले ऐतिहासिक तथ्य ल्याएँ, डाक्टर अम्बेडकर भन्ने भारतको संविधान निर्माता दलित हुनुहुन्थ्यो, यहाँ दलित होइन, म त शिल्पी समुदाय भन्न चाहन्छु। त्यस कारणले गर्दाखेरि यो जयस्थिति मल्लले 4 वर्ण 36 जातको विभाजन गर्नुभयो, श्रम विभाजन भएको, वेदमा काहीँ जातीय छुवाछुत छैन, काटे सबैको रगत आउँछ, सबैको दिल उही हो। त्यस कारणले गर्दाखेरि आसमाजीलाई जसरी जातीय हिसाबले होच्याएर डोमिनेट गरेर यहाँ शब्दहरू प्रयोग गरिएको छ, त्यसप्रति मेरो विशेष आपत्ति छ। मानिस सबै एकै हुन्, तर उसको कामको आधारमा, उसको कन्ट्रिब्युसनको आधारमा, उसले समाजलाई पार्ने प्रभावको आधारमा मूल्याङ्कन गर्नुपर्छ। ब्राह्मण कुलमा जन्मिँदैमा, क्षेत्री कुलमा जन्मिँदैमा, ठकुरी हुँदैमा, कोही ठुलो जात, कथित ठुलो जातमा जन्मिँदैमा ठुलो हुने भइदिया भए के पो हुन्थ्यो? यो मुलुकी ऐन त उहिलेदेखि लागू छ नि त, जातीय छुवाछुत त हामीले कानुनमा उन्मूलन गरेका छौँ, तैपनि अहिले पनि सामाजिक सञ्जालमा त्यसका असरहरू देखिएको छ, यस्तो हुनु हुँदैन, यस्तो नहोस्, म यही कामना गर्छु। त्यो त हेर्नुहोस्, सम्बन्धित सरकारवाला निकाय जसले पीडा भएको छ उसले अनुभूति गरेर पीडित पक्षले
म ठगी म माथि वास्तवमै सामाजिक दुर्व्यवहार हो, म माथि फलाना तिलाना ढिस्काना यी मान्छेले यस्तो दुर्व्यवहार गरेर कमेन्ट गरे भनेर उहाँले कानुनी हिसाबले उजुरबाजुर गर्नुभयो भने त पक्कै पनि हुन्छ। अब त्यो इनिसिएसन लिने काम चाहिँ उहाँको हो। मलाई आशा छ आसमाजी जातीय हिसाबले भन्दा ज्यादा आफ्नो आर्टको पर्फर्मको हिसाबले कन्ट्रिब्युसनको हिसाबले चम्किनु भएको हो। उहाँ सेड्युल कास्ट हुनुहुन्छ लो कास्ट हुनुहुन्छ भनेर कसरी हेप्न पाइन्छ, पेल्न पाइन्छ? हेप्ने पेल्ने थर्काउने यस्तो हुनै सक्दैन। आसमाजीको इज्जत गर्नुपर्छ, उहाँको प्रतिभा अनुसार उहाँको कदर गर्नुपर्छ। तपाईँलाई धेरै धेरै धन्यवाद। यो नयाँ विषय हो, नयाँ विषयमा पनि मैले आफ्ना प्रतिक्रियाहरू राखेँ, विचारहरू राखेँ। आदरणीय दर्शकवृन्दहरूलाई कस्तो लाग्यो, खास गरी यङ स्टारहरू अहिलेको नयाँ पुस्ताहरू? अब मैले भन्दा हेप्यो भन्नुहुन्छ, बुद्धि बङ्गारा पलाउन अझै बाँकी रहेका एकदम जुजारु जोसिला भरिला जाँगरिला युवाहरूले यो हेरेर यसको बारेमा निश्चित कमेन्ट पनि गर्नुहुनेछ र तपाईँहरूको पनि उत्तरोत्तर प्रगतिको कामना गर्छु र यो कार्टुन क्रूको भव्य सफलताको कामना गर्छु। फुटेर जाने साथीहरूको पनि फेरि जुट्ने एउटा सद्बुद्धि आओस्, उहाँहरू एकताबद्ध भएर जानुहोस्। एकताबद्ध हुन सक्नुहुन्न भने आफ्नो फिल्डमा उहाँहरूले भव्य योगदान गर्नुहोस्, ग्रेट कन्ट्रिब्युसन गर्नुहोस्, मेरो शुभकामना छ। भन्नेलाई फुलको माला, सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। युट्युबमा क्लिक गर्न साथ यो भिडियो आइजाला। हस् त धन्यवाद, नमस्कार, हस् थ्याङ्क यू सो मच, हस्।